त अहिले सीमाको विवाद धेरै चर्किएको छ होइन, धेरै जनताहरू आक्रोशमा पनि छन्। अहिलेको टाइममा चाहिँ मानव क्षति हुने चाहिँ कतिको देख्नु भएको छ तपाईँले? त्यो त देखेर के गर्ने, सिस्नाले पोलो मान मान हो। मैले यति यति छुँदाखेरि त कम्प्युटरबाट पिटेर भनेर आज राज के अरे कारागारमा लगेर आज नेपाल सरकार एउटी केटीप्रति त नेपाल सरकार लागेर आज लगेर थुने। नेपालको भविष्य देख्नु भन्दाखेरि पनि सुन्नु न, हामी तपाईँ जस्तो व्यक्ति र हामी जस्ता व्यक्तिले एउटा कागजको पैसा बनाएर त्यसैले किनबेच मात्रै त गरेको हो नि। जमिन त त्यही नै छ नि, त्यो जमिनलाई कसैले सारेर सर्छ, कसैले पर सारेर सर्छ? हल्लेको मध्येमा अहिले सबैको घरमा अशान्ति, किन भनेपछि बाबुबाजेले मानेको धर्महरू डाँडा काँडामा पहिला देवी देउरालीलाई धुप धजा गर्थे, धुवाँ गर्थे, धजा बाँधेर ब्रिटिस आर्मी भन्थे, इन्डिया आर्मी भन्थे, नेपालका आर्मी भन्थे, सबै जितेर आएको थिए हो। ल म पिपालुको फेदमा पनि जति शरण सिक भगवानको शक्तिले संसार बचाउन सिक। ओम विष्णु विष्णु जय जय विष्णु विष्णु कल्याण गर्नु विष्णु देव ओम नमः। हजुर आरामै धेरै पछि भद्रकालीमा देखियो हजुरलाई। हजुर पछि नेपाल सरकारबाट जितेर आएको
अनि कुन ठाउँबाट आउनुभयो? सबै मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहाँ कहाँबाट आउनुभयो, कहाँबाट कसरी थाहा पाउनुभयो, यहाँ ठाउँमा कसरी आउनुभयो हजुरहरू? होइन भनेपछि हजुरले मुद्दा जित्नुभयो, खुसी हुनुहुन्छ? मुद्दा त मैले त लाए पनि खुसी छु, नलाए पनि खुसी छु। मलाई त राम्रो भए पनि खुसी, नराम्रो भए पनि खुसी। म त हो अब तपाईँ भनेपछि अब तारिक धाइरहनु पर्ने, अब 100% चाहिँ मुक्त हुनुभयो नि त? तारिक त मैले भनिसकेँ नि, मैले धेरै पढेको थिएन। यो कानगुनको बारेमा भगवान्ले पढाउन पठाएको होला नि, त्यो बारे कानगुनको बारेमा जान्ने हो होइन। भद्रकाली दर्शन गर्न आएको बेला त्यतिखेर तिजको गीत आमारी आमा रोहिणी रहेछन् बरीलाई अशान्ति आउनाले भन्ने गीतको सिलसिलामा आएर दर्शन गर्न आउँछु भन्दाखेरि त्यत्तिकै पटापट पिटी भनेर यही मिडियाले नै कम्प्युटरबाट बनाएर हालिदिएर अनि त्यसपछि युट्युबको भरले कारागार पनि लानुभयो, 10 दिन पनि थुन्नुभयो, अनि थुनेर मुद्दा पनि लायो, नेपाल सरकार पनि लाउनु भयो। तर कुन व्यक्तिले आएर हाल्नुभयो त्यो व्यक्ति नदेखिकनै मुद्दा जित भयो। नेपालको कानुन त खै भगवान्ले जानुन्, मैले त केही पनि जान्दिनँ, मलाई थाहा पनि छैन केही पनि नै। भनेपछि तपाईँलाई त्यो जसको अभियोग लागेको थियो त्यो व्यक्ति चाहिँ तपाईँलाई निवेदन पनि दिनु भएन, भेट्न नि पाउनु भएन, त्यसको बेगरै तपाईँले मुद्दा जित्नु भएन त्यसो? हजुर, मैले देख्दा नि देखेन, चिन्दा नि चिनेन होइन। को व्यक्तिले हाल्यो, कसले के गर्यो, एउटा मुद्दा के भए त हुन्थ्यो, दुईवटा मुद्दा हालेका हुन्। अब नेपाल सरकारदेखि सिडिओदेखि अनि विभिन्न संस्था किर्सनदेखि सबै लाउनुभयो। आज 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 चाहिँ भद्रकालीको आउनुको खास कारण के आमा? भद्रकाली त अब असारको 5 गते बिहिबार थियो, त्यतिखेर म दर्शन गर्न यहीँ भद्रकाली आएको थिएँ। अनि त्यसपछि आज पनि 5 गते बिहिबारै परेको रहेछ, अनि त्यसपछि लाँदाखेरि पनि बिहिबारै थियो, बिहिबारकै काण्डले लानुभयो, अनि जितेर पनि बिहिबारकै काण्ड छ, अनि त्यसपछि यहाँ दर्शन गर्न आएको। अब अस्ति पनि भद्रकालीबाट तपाईँ 5 गते बिहिबारै जानुभयो भन्नुभएको छ, आज पनि 5 गते बिहिबारै आउनु भएको छ, अब बोल्नु पनि भएको छ, के छ फेरि त्यस्तो खालको घटना हुनसक्छ कि के छ? त्यस्तो त्यस्तो भविष्य देखेँ पनि, जे देखेछु मैले नै देखेछु, यस्तो भए पनि म चिन्ता गर्नेमा छैन। बिचमा तपाईँलाई भक्तजनले धेरैले खोज्नुभयो, तपाईँ बिचमा हराउनु भयो, माता चाहिँ एकाएक कता जानुभयो भन्ने पनि भयो, बिचमा कहाँ हुनुहुन्थ्यो माता अलिकति त्यो पनि भनिदिनुहोस् न। म बिचमा अब तपाईँहरूले पनि देखिराख्नु भएको छ, म तपस्यामा थिएँ नारानीमा होइन, मेरो अहिले अझै पनि तपस्याको सिलसिलामा छु र अहिले पनि तपस्या गरेर भर्खर म जुन ठाउँमा गए पनि मेरो तपस्या अझै हासिल भएको छैन, 77 सालसम्म हो। त्यस कारणले गर्दा नारायणीमा पनि 9 वटा बाहुन राखेर महायज्ञ गरेर चण्डीपाठ देशमा शान्ति आओस् भनेर नै मैले 9 वटा बाहुन राखेर 9 दिन त्यतिखेर पूजा लाएँ होइन, अनि त्यसपछि तपस्या पनि बसेँ होइन, अनि त्यसपछि अहिले केही दिन थुन्ने पनि एउटा युट्युबको कारणले गर्दाखेरि, तर युट्युबको कारणले गर्दाखेरि यस्तो म त एउटा मेरो औकात देखाएको होइन, हजुरको औकात देखाउनु भयो, हजुरले नै लानुभयो, हजुर नै आफैले हार्नुभयो होइन, तर त्यस्तो समाजमा नगर्नु एउटा युट्युबको भराले भन्यो भने एक आपसमा मन्टो काटेर एक आपसको मन्टो जोड्ने जमाना एउटा भनौँ न, एउटा मिडियाको एउटा भनौँ त्यस्तो जमाना आइसकेको छ। त्यस्तो हरेक कुराहरू गरेर अनि त्यसपछि एउटा षड्यन्त्र गरेर एउटा कसैलाई पनि त्यस्तो नगर्नुहोस् होइन, एउटा औँलो दिँदाखेरि डुडुलो निल्ने प्रयास पनि नगर्नुहोस् भनेर म नेपाली जनताहरूलाई त्यसरी भन्छु होइन। म एउटा तपस्या गरेकी थिएँ, सबैको अगाडि नराम्रो चिताउँथिनँ, सबैलाई राम्रो गर्दा गर्दै पनि तपाईँहरू हरेक मिडियाहरू पनि यहीँ देख्नुभएको थियो, पुलिसले नै गाड दिनुभयो अनि पत्र पत्रिकाहरूले पनि मलाई गाड दिनुभयो। त्यो अवस्थामा म बिहोस हुने अवस्था थियो मेरो, त्यस्तो अवस्था कहिले साडी कुच्छ कहिले कपाल लुच्छ त्यस्तो अवस्था हुँदाखेरि मेरो त्यो बेलामा मेरो गुहार भएन कि त्यतिखेर पिटेको भनेर नभएको कुरालाई बनाएर आखिर मलाई कारागार पनि लानुभयो। त्यस्तो नगर्नु होला, भोलि आएर तपाईँको दिदी पर्न सक्छ, भाइ पर्न सक्छ, तपाईँको श्रीमान पर्न सक्छ, तपाईँको छोराछोरी पर्न सक्छ, त्यसरी नभएको आरोपलाई यस्तो हो भनेर नभन्नु होला। म वास्तवमा यो नेपाल शान्ति होस्, देशमा शान्ति आओस् भनेर एउटा भगवान्ले केही कुरा लगाइदिएको भएर मैले गर्दैछु। आज मैले भगवान्ले भनेको 2049 सालको कुरा मैले नारायणीमा पनि अहिले कुरा अलिकति खोल्दाखेरि यो सत्य कुरा हो भनेर भन्नुभयो, त्यो म बैशाखपछि बताइदिउँला। र नेपालको लागि म एउटा तप ज्ञान कसैलाई म एउटा तपस्या गर्न भगवान्ले चाहेर आएको, ध्यान गर्ने भए ज्ञान गर्ने भए हजुरहरूले गर्नुहुन्थ्यो होला त्यतिखेर,
जला पर्यो जला भन्नुभयो त्यसैले गर्ने हो, जो पाइले गरेर पनि हुँदैन। र तपाईँहरू यो सम्झिनुहोस् कि मैले मेरो हातले एउटा जल दिएर तपाईँलाई केही कष्ट हरण हुन्छ भन्ने मात्रैले मैले एउटा जल दिएको, तपाईँलाई आशीर्वाद दिएको, तपाईँहरूलाई पिट्न गाली गर्न नराम्रो गर्नको लागि म यो युट्युबमा अनि फेरि अन्तर्वार्तामा आएको पनि होइन। तपाईँहरूले कसरी सोच्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, नेपालको माया गर्नको लागि हामी एकजुट एक हात गर्नुपर्छ। देश विदेश मान्छेहरूले नेपाललाई षड्यन्त्र अनेक गरेका छन्, नेपालको शक्तिहरू अन्त अन्त लगेर बेचेका छन्, त्यस्तो नहोस् र नेपाललाई जोगाउनको लागि हामी सबै जनता र धर्म जोगाऊ भनेर मैले यो आम जनताहरूलाई त्यो भन्न चाहन्छु। जस्तै अहिले तपाईँले अब नेपालको शान्तिको लागि मैले धेरै तपस्या गरेको छु भन्नुभएको छ होइन, यति बेला नेपाल अलिकति अशान्ति बनेको छ, हुन त नेपाल अहिले सुरुवातदेखि अहिले हामीले थाहा पाएदेखि अशान्ति नै अशान्ति छ एक हिसाबले, र अहिले नेपालको एउटा सीमा एउटा भूभाग चाहिँ भारतले हडपेको छ भन्छन्, कसैले बेच्यो होइन भारतलाई बेचेकै हो भन्छन्, कसैले अब नेपालको सीमा फिर्ता आउँदैन भन्छन्, धेरै नेपालीहरू चिन्तित हुनुहुन्छ कि, तर तपाईँले चाहिँ के देख्नु भएको छ त्यसको भविष्य अलिकति बताउनुहोस् न। मैले भविष्य भनेर हजुरहरूको अगाडि म भविष्य बताउन चाहन्न होइन, तर के भन्छु भने तपाईँहरूले एउटा कागजले नै किन्नुभएको नि, त्यो जग्गा किनेर जग्गा त्यहाँको जग्गा यता सरेर बसेको त छैन नि, त्यही पैसाले किन्ने बेच्ने गरेर एक आपसमा झगडा गर्ने एक आपसमा लडाउने मात्रै त छ नि त्यहाँ। तर नेपालको सम्पत्ति त त्यति मात्रै त छैन नि, धेरै छ नि नेपालको सम्पत्ति त, अहिले देख्नु होइन पहिले देख्नुबाट बेचिरहेका छन्, तर कागजले किन्नेको छैन बेचेको पनि छैन, जहाँ छ सम्पत्ति त्यही नै छ। तपाईँहरूको एक आपसमा चित्त नमिलेको हो, तर वास्तवमा सम्पत्ति बेचेको पनि छैन किन्नेको पनि छैन, म त्यो भन्छु। त्यो सीमा नेपालकै हुन्छ, नेपालकै नै छ नि, नेपालकै हो नि, नेपालको भविष्य देख्नु भन्दाखेरि पनि सुन्नु न, हामी तपाईँ जस्तो व्यक्ति र हामी जस्ता व्यक्तिले एउटा कागजको पैसा बनाएर त्यसैले किनबेच मात्रै त गरेका हो नि, जमिन त त्यही नै छ नि, त्यो जमिनलाई कसैले सारेर सर्छ, कसैले पर सारेर सर्छ, किन एक आपसमा लड्ने, सबैले हाम्रो जग्गा जमिनलाई मिलाउनु पर्छ, मिल्नुपर्छ, पहिला आफू मिलाएर त्यसपछि अरूलाई मिलाऊ, तिमी आफै नै मिल्न सक्दैन भने अरूलाई कसरी मिलाउन सक्छौ, म त्यो भन्न चाहन्छु। भनेपछि त्यो नमिल्नु कारण नै त्यो विवाद आएको भन्नुहुन्छ तपाईँ? हजुर, नमिल्नुको कारण हो, तर अलिकति इन्डियाले अलिकति नेपाललाई धेरै हेपेको छ होइन, बहुत हेपेको छ, किन भनेपछि नेपाली जनताहरू अलिक सोझो भएको कारणले गर्दाखेरि, हिजो मूर्खालाई मूर्खा छन् नेपाली, बुद्धिलाई बुद्धि पनि छन्, गोर्खाली वीर भनेर नेपाली चिनेका छन्, तर बुद्धिले लड्ने भने नेपालको छोराछोरीलाई विश्वले कसैले पनि जित्न सक्दैन, म त्यो देखेको छु। जस्तो तपाईँकै कुरा गर्नुपर्दा अब तपाईँको पनि धेरै तपाईँलाई समर्थन गर्ने तपाईँका भक्तजनहरू धेरै छन् कि, अहिले तपाईँलाई नै सम्पर्क कहाँ गर्ने भनेर पनि एकदम आतिरहेका पनि छन्, हामीमा पनि कति फोनहरू आउँछ, माता कहाँ हुनुहुन्छ होला हामीलाई कन्ट्याक्ट गराइदिनु न, उहाँले चाहिँ अब साँच्चीकै हाम्रो यो भनौँ न पीडालाई चाहिँ हिँड्नुहेर्ने हो कि अथवा माताले यो काम छोड्नु भएको कि भन्ने पनि जिज्ञासा छ कि, यो के हो खास अलिकति? मैले के भन्न चाहन्छु भने सबभन्दा पहिला मेरो लागि सबै सन्तान भनौँ न म जस्तै नारी हो, मै जस्तै नारीको गर्भमा बसेर त्यही आमालाई पिटेर हिँडेको पनि त देखियो, त्यही आमालाई काटेर हिँडेको पनि देखियो, त्यही छोरालाई काटेर हिँडेको पनि छ, के हो त एक आपसमा मूर्ख घमण्ड हो होइन। त्यस कारणले गर्दाखेरि म जस्तो सन्तान आए पनि मेरै सन्तान हुन् भनेर मैले काखा राखेर कष्ट भयो भने म आशीर्वाद दिँदैमा म मर्दिनँ होइन, म सबैलाई दिन्छु, त्यही अनुसारले फेरि पनि धर्म जोगाउँ, सबै हामी एक जनता एकजुट बनाऊ, र नेपालमा अब यो कानुन अनुसारले राम्रो बनेको छैन, नेपाल सरकार एकदम लुज भएको छ, नेपाल सरकार लुज भए अनुसार हाम्रो देश हेपिएको छ, यो अनुसारले अब युवा अबका के बच्चाहरू अब टाठो बाठो भएर देशलाई झुकाउने प्रयास नगर, नेपालको आमाको माया आमा रोइरहेको त्यो आँसु पुस्नको लागि एक जनता बनाएर आफ्नो धर्मलाई बचाऊ भन्न म त्यति चाहन्छु। जस्तो कि माता अहिले सीमाको विवाद धेरै चर्किएको छ होइन, धेरै जनताहरू आक्रोशमा पनि छन्, अहिलेको टाइममा चाहिँ मानव क्षति हुने चाहिँ कतिको देख्नु भएको छ हजुरले? त्यो त देखेर के गर्ने, सिस्नाले पोलो मना मना हो, मैले यति यति छुँदाखेरि त कम्प्युटरबाट पिटेर भनेर आज कारागारमा लगेर आज नेपाल सरकार एउटी केटीप्रति त नेपाल सरकार लागेर आज लगेर थुने 10 दिनसम्म थुनेर आज मैले कष्ट भोगेर अनि बाहिर निस्केर अनि त्यसपछि अहिले पनि मुद्दा नेपाल सरकारले त मुद्दा हालेर आज म यहाँसम्म आएँ, आज जित त मैले नै गरेँ, त्यस्तै चाहिँ नेपालको सिमानामा लडाइँ भयो यो भयो भने आफू नै ठिक छैन भने त कसरी देश शान्ति गर्छ भनेर त मैले भनिसकेँ नि, पहिला आफू ठिक बन, त्यसपछि आफू बोल्लो बन र अर्कालाई बोल्लो बनाउन सिक भन्न खोजेको। काठमाडौँमा आज बस्छु, भोलि जान्छु।
आज 5 गते हैन आज 5 गते हो भोलि 6 गते म बुटोल फर्किन्छु मेरो तपस्याको सिलसिला छ अब म के भन्न चाहन्छु भने भक्तहरुलाई अहिले घर घरमा धेरै नारीहरु हल्लेका छन् पुरुषहरु हल्लेको छ विशेष कुरा भन्न पर्यो हैन विशेष विशेष हल्लेको मध्येमा अहिले सबैको घरमा अशान्ति किन भनेपछि बाबुबाजेले मानेको धर्महरु डाडा काडामा पहिला देवी देउरालीलाई धूप दजा गर्थे धुवा गर्थे दजा बान्थेर ब्रिटिश आर्मी भन्थे इन्डिया आर्मी भन्थे नेपालका आर्मी भन्थे सबै जितेर आएका थिए हो अनि गोर्खाली वीर भनेर नि चिनेका थिए अहिले त्यो छाडे अहिलेका केटाकेटी पेचा गाजे ट्यापे भनेर हिँडेका छन् हो कि होइन त्यो के त्यो पनि छाडे छन् 21 शताब्दी 22 शताब्दी भनेका छन् त्यस कारणले गर्दाखेरि अब के गर्नुपर्छ भने डाँडागाडाको धर्म कर्म जोगाऊ बाबुबाजेले छोडेको धर्म छोडेर आज तिमीलाई डिप्रेसन भनेछौ पागल भनेछौ बौला भनेछौ हिस्टेरिया भनेछ अनि हस्पिटल पनि न हस्पिटल गएर न सम्पत्ति न मान्छे त्यस्तो भइरहेको छ त्यस कारणले गर्दाखेरि अब सबै धर्म भनेको सबै धर्मलाई बराबर गर्नुपर्छ मानवका यो नारीका सन्तान हुन् सबैलाई माया गर्नुपर्छ सबै धर्मलाई घृणित गर्न हुन्न भन्ने भावनाले एक बन अनि फेरि अहिले नेपालको शक्ति जब 2072 साल भूकम्प गएपछि मन्दिर ढलेर त्यो मन्दिरको शक्ति सबै मानवको शरीरमा पसेछ त्यस कारणले गर्दा यो शक्ति बचाउनको लागि 2077 साल वैशाखको 1 गते मेरो तपस्या त्यो सम्मानमा एकदम धेरै भइरहेको छ तपाईँले पनि देखिरहनु भएको छ भगवान्ले एउटा चुनेर लिनुभएको हो म पनि एउटा गायिका हो मलाई बन्ने यो उद्देश्य पनि छैन सकेसम्म छिटो गरेर 87 सालसम्म एकदम नेपालमा धेरै अनेक हुँदैछ त्यस कारणले गर्दाखेरि वैशाखको 1 गते मेरो तपस्या भइन्छ नारायणीमा त्यस्ता बिरामी कष्ट छौ भने सबै गङ्गाजीको जल त्यतिखेर वैशाखको 1 गते नारायणको नारायणघाटको गङ्गाजी तीरमा उगर्दाखेरि बढाइ लाउँदाखेरि 9 लाख बत्ती बल्दा अनि बढाइ लाउँदाखेरि त्यतिखेर भगवान्ले मैले भनेको कुराहरूमा एक चिज मात्र बाँकी छ अरू सब गरिसकेको छु त्यो गरिसकेपछि त्यतिखेर जल अभिषेक गऱ्यो भने तिमीहरूको रोग नाश हुनसक्छ नाश हुन्छ तिमीहरू विश्वास गर विश्वास नै संसार हो त्यस कारणले गर्दाखेरि अब वैशाखको 1 गते मलाई कपडा यति खोलेर 9 लाख बत्ती बालेर गङ्गाजीमा 108 डुबिसकेपछि सबै धर्मलाई बनाउनको लागि नेपाल आमा भनेर भगवान्ले यसरी तपस्या ल्याइरहनु भएको छ सबै जनता एकजुट बनेर अब यसरी हिँडौँ अब यसरी गरौँ भनेर भनेको छु होइन अब हामी जनता एक हुनुपर्छ र धर्म बचाउँ भन्ने म त्यति छु अब हाम्रो यो हिन्दू धर्म नै होइन भनेर घृण गर्छ भने कसरी होइन भनेर हामीले यो जनताहरूलाई यो पक्षमा अहिले धर्म धर्मको भित्रभित्र षड्यन्त्र भइरहेको छ पैसाले किनबेच भइरहेको छ यो नहोस् भनेर म पत्र पत्रिका मिडिया घर घरका जनताहरूलाई दाजुभाइहरूलाई बुवा आमाहरूलाई सन्देश पठाउन चाहे अब धर्म जोगाउनु पर्छ भन्छ अब वैशाख 1 गतेदेखि फेरि नारायणगढको नारायणी नदीमा बस्दिनँ त्यतिखेर 9 लाख बत्ती र पञ्चबाजा बढाइ लगाएपछि ठिक यो पृथ्वीमा सत्य युगमा 1 बजे नारी प्रकट भएको बेलामा त्यतिखेर शक्ति कति हो कति होइन भनेर त्यतिखेर जनताले चिनोन् भन्न मात्रै चाहन्छु आऊ पनि भन्दिनँ नआऊ पनि भन्दिनँ ठिकै छ अन्तिममा छौँ अब तपाईँका धेरै तपाईँलाई हेर्ने भक्तजनहरूले चाहिँ तपाईँलाई सम्पर्क कसरी गर्ने भन्ने मेरो एनटिसीको नम्बर छैन मसिम मेरो एनसेलको नम्बर 9811554478 हो र त्यतिखेर तपाईँहरूलाई मेरो नम्बर छ भने हालिदिनुहोस् होइन हुन त मैले के भन्छु भने अबका छोराछोरीहरूलाई राम्रो होस् र राम्रो सन्देश दिन पाऊँ म चाहे कारागार जाम चाहे जेल जाम चाहे मलाई तपाईँहरूलाई माया गरेर डाडिस गरेर मारौँ तपाईँहरूलाई मैले कहिले काखकोल्टो गर्ने छैन सबैलाई माया गर्नेछु मेरो प्राणले भेटेसम्म सबै सन्तानलाई काखा राखेर सबै धर्मलाई काखा राखेर सबैलाई एक गराएर मैले जति जे भन्नुहुन्छ भगवान्ले त्यही अनुसारले तिमीलाई आशीर्वाद दिँदै हिँड्नेछु तिमीहरूले कहिले पनि घृणित नगर्नु कसैलाई घृणित नगर्नु भन्नलाई मैले मिडियामा भन्न चाहे हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आउनुभयो र अबका युट्युबमा मिडियामा सबैलाई के भन्छु भने नराम्रा भन्दा राम्रा विकृतिहरू छन् नराम्रा विकृति छन् अलिकति सन्देश राम्रो पुगोस् भन्ने सन्देशका चाहे जोसुकीले बोले पनि राम्रा राम्रा बाणी भएका अनि राम्रो कुराहरू धेरै जस्तो दुखी पीडितहरूलाई सहयोग गर्नु राम्रो गर्नु भनेर मैले यो सन्देश पुर्याउन चाहेँ तर एक आपसमा घमण्ड गर्ने मूर्ख गर्ने त्यो नगर्नु होला मूर्खले आफूलाई खान सक्छ बुद्धिले अर्कालाई खान सक्छ त्यस कारणले गर्दा सबभन्दा मूर्खमा
आफूले मूर्खलाई पैताला मुनि मारेर अघि बढ्नु भनेर आफ्नो संस्कारमा हिँड्न सिक्नु भनेर यही भन्न चाहन्छु म भक्त। सति सत एवं बवं त्रेना दास शक्ति सर्गा दे अहम बवा नारे देहे ओम। हिंदू धर्म संसार सबैसँग विजयता गर्न पाम र आज नेपाल सरकार लाए तापनि नेपाल सरकारसित निजीकरण गरेर आज भद्रकाली आमा यही ठाउँबाट लगिथ्यो भने यही ठाउँमा आएर जितेको उपलक्ष्यमा हजुरसँग आएर शक्ति गरेर यसै गरी विश्वलाई जित्न पाऊँ। नेपालको त छोरा छोरी हुन्, यस्तै गरेर जनताको पञ्चको अगाडि उडाएर लिएर हिँड्दा पनि, पञ्चको अगाडि उडाएर लिएर हिँड्दाखेरि पनि, जनताको अगाडि शक्ति देखाउँदाखेरि पनि विश्वास नगरेर अन्धविश्वास गरेका छन् भने हे भगवान् आज देखुनबाट घर घरमा जो घमण्ड गर्छ त्यसको घरमा नारी हल्लियोस्, जो घमण्ड गर्छ त्यसको घरमा पुरुष हल्लियोस् र धर्म के हो भनेर घर घरमा सबै शक्ति फर्केर हे विष्णु भगवान् अन्न दे भनेर संसारलाई पारे गराएर मान्छेलाई रुवाउने छु है। मैले भक्तजन रोएको मैले देख्नु सकेको छैन, मैले भक्तजन रोएको देख्नु सकेको छैन है। अर्काको चित्त दुखाउनु हुँदैन भगवान्को ज्ञान दिन काम, असत्यलाई सत्य दिन काम र सबैको मनमनमा र सबको तन तनमा बस्न काम र संसारलाई माया गर्न काम म प्रति घृणित गरेर मार्न आउँछ भने नि त्यो सन्तानलाई कहाँ राख्न पाम। हे भगवान् हजुरका पुत्र हुन्, हजुरका पुत्री हुन्। हे भगवान् जति मूर्ख गरेर आए पनि त्यो बच्चालाई पनि मेरो काखा राखेर खुसीको साथ राख्न पाऊँ र मेरो वचनले माया गर्न पाऊँ र काखा साथ गर्न पाऊँ म यही भन्छु। हे भगवान् विष्णु भगवान् तिमीलाई विष्णु भनेर नि पुज्थे र तिमीलाई पनि काट्छन् भने, तिमीलाई मार्छन् भने, तिमीलाई पनि दाउरो भनेर बाल्छन् भने, तिमीलाई विष्णु भगवान् भनेर संसारले पनि पुज्छन्। त्यस कारणले गर्दा हे भगवान् म आजदेखि जति मूर्ख गरे तापनि सबै सन्तानलाई जति घमण्ड गरे पनि घृणा गरे पनि त्यो बच्चालाई पनि काखा राखेर सधैँ उसले मलाई एक थप्पड हान्छ भने पनि उसलाई सधैँ मेरो मायाले भिजाउन सक्ने मलाई ज्ञान दिनुहोला र त्यस्तै गरी जगत जननी धरती माता भनेर तपस्या गरेर कैलाशमा डाँडा काँडामा हरेक नदी नालामा तपस्या गरेर राखेर लिएर आउनुभयो। भगवान् हजुरले नाम दिनुभएको, मैले नाम दिएको होइन। आज धरती माताले षड्यन्त्र गरी भनेर आज मलाई धेरै षड्यन्त्र गरे पनि, नेपाल सरकार लागे पनि, तर नेपाल सरकार लागे पनि भगवान्को जित त अन्त्य गएर जित हुन्थ्यो।